पिटफार गर्दा तिम्रो पनि दिन आउँदैछ किन हामीसँग धेरै छ त्यो बेलाको र यो दिन आउँछ मनोजी अदालतमा त लरालर देख्यौँ अब व्यापारीमा लरालर हुने दिन आउँदैछ यो राम्रो शुभ दिन हो धन्यवाद यसको लागि काली कोटेहरूको कालो कोट लाउनेहरूको झगडा के हो मनोजी हर हिसाब नमिल्दाको हर झगडा होइन तपाईँहरूको प्रवृत्ति तपाईँहरूले गरेका र तपाईँले कानुनलाई टोर मटोर गरेर एउटालाई अर्को ठुलो अपराधमा जब मुद्दै हुनुहुन्छ नि यो भविष्यमा तपाईँको उसलाई महँगो भारी पर्नेवाला छ हेत्तेरिका श्रीमती बेलका बार्गेनिङ गर्न जाने ठाउँ देख्या होइन र लानु चौधरीले चिन्दैनौँ र हामी कि झुन्डिने मनाइदिउँ झुन्ड्याउला फेरि घर घरमा गएर लानु चौधरीले यार स्वास्नी पाल्न नसक्ने भन्यो हामीलाई भन्यो एउटा बिना फाक साले तो फेरि मुख छार्यो भन्ने लानु चौधरीले धेरैले भनेछन् अनुरोध गरेका छन् तर के गर्नु हजुर म बाध्यकारी छु तपाईँको जति मान्छे चुनिएका छन् जुन जुन सेक्टरमा काम गरेका छन् ती सबै बढी जान्ने भएर तपाईँ हामीलाई उल्लु बनाउनलाई र हामीले थाहा पाउने मान्छेले तिनको हैसियत जब भनिदिँदाखेरि तपाईँहरूले पीडा पर्छ रक्त चन्दन मनोजी जनयुद्ध टाकै सप्लाई भएको हो सबभन्दा बढी मातृकाजीले भाव मिलेन एक्सपोज गरिदियो आइसिएलहरूले त्यो त विगत पनि भएको हो नेपालले के टाउको दुखाइ विषय थियो माफिया टस्करहरूको हिसाब किताब र आपूर्ति मन्त्रालयको कर्मचारीको हिसाब किताब नमिलेर होइन एक्सपोज भएको यो मनोजी भइरहेछ लानु चौधरी त्यहाँसम्म थाहा पाउँछ ए कसैले नधाते हुन्छ ल्याबोरेटरीमा पनि मनोजी कहाँ कहाँ प्रयोग हुन्छ हामीलाई थाहा छ हामी बोर्डरको मान्छे मैले सिल गराइदिउँला फेरि अनि पोल खुल्ला नि सहस्त्र र नेपाल परिवार भन्सारको मैले उही सुन काण्डको गोरेर टोरेको को मर्न गयो नि आफै मार्लन् फेरि नमस्कार धन्यवाद हाम्रो मोती दुगडजी अफिम काण्डमा मुच्चिनुभयो प्रधानमन्त्रीको त्यत्रो प्रिय सल्लाहकार बलियो सल्लाहकार पैसा बाला सल्लाहकार उद्योगपति सल्लाहकारको अफिम काण्ड बाहिरिनु भनेको के हो यसले के सङ्केत गर्छ नेपालको भूमिमा राजनीति त त्यस्तै थियो अब यो अफिम तस्करी प्रधानमन्त्रीको सल्लाहकारले यो के हो पूर्व प्रधानमन्त्रीको सल्लाहकार मनोजी धन्यवाद यो चाहिँ अलिकति आपूर्ति मन्त्रालयसँग जोडिएका विषयहरू भए अफिङ आफैमा नराम्रो चिज होइन हेर्नुहोस् म एउटा साइन्सको स्टुडेन्ट ल्याबको स्टुडेन्ट भएको नाताले म यहाँलाई के भन्छु भन्दाखेरि अफिङ यस्ता कुरालाई प्रयोग गरिन्छ यहाँ त के हो भने बेलायती अमेरिकनहरूले युरोपियनहरूले चाहिँ यसलाई बदनेटपूर्ण अफगानको उसमा आज साले त्यही अफिङ सप्लाईको लागि यत्रो 20 वर्ष प्रपञ्च रच्यो त्यो चाहिँ थाहा छैन दुनियाँलाई होइन तर अफिङ आफैमा नराम्रो चिज होइन जस्तै म तपाईँलाई भन्छु के प्रयोग हुन्छ यहाँ धेरै ल्याबोरेटरीहरू धेरै त्यो विशेष पढेका जनाकार प्रोफेसर डक्टर साहबहरू हुनुहुन्छ स्टुडेन्टहरू हुनुहुन्छ डक्टरहरू हुनुहुन्छ होइन ल्याबका अझ ठप रिसर्चर 101 छन् यहाँ डिग्गजहरू तपाईँको अधिकांश अफिङ औषधिमा प्रयोग गर्छ यो मेडिसिनल प्लान्ट हो वान काइन्ड अफ द मेडिसिनल प्लान्ट हो तर के का निम्ति जस्तै तपाईँको अनुपयुक्त समयमा त्यो प्रयोग गऱ्यो भने त्यो त ड्रग्स भइहाल्छ मान्छेले ह्याङ त गर्नु नै भयो बेहोस गराउनेदेखि लिएर हेर्नुहोस् त्यसपछि त्यसलाई नर्मलाइज गर्ने समेत अब बेहोस गराउनेदेखि नर्मलाइज मान्नुहोस् अब नेपालमा त त्यति साह्रो उत्पादन त छैन मेडिसिनको उत्पादन कम छ हेर्नुहोस् यहाँ भए पनि इन्डिया त फर्मुला ल्याउने हो यहाँ यसो एसेम्बलिङ गर्ने हो या त्यसलाई म्यानुफ्याक्चरिङकै एउटा सामान्य प्रविधि प्रयोग मात्रै गर्ने हो मनोजी तर विश्वमा अफिङको त तपाईँको तेल निकाल्यो भने त्यो अफिङको तेल धेरै ठुलो काम गर्छ एकछिनमा तपाईँले मोस्टली मेडिसिनहरू नै अफिङबाट बनाइन्छ अफिङमा त बनिन्छ जस्तै महिलालाई बेहोस गर्दा अपरेसन गर्दा कसैको पीडा कम गर्दा कसैको तपाईँको डराउने रोगहरू हुन्छ डराउने फोबियाहरू हुन्छ नि त त्यस्तालाई एकदम तपाईँको मान्छेको मुटु हल्लिने गरी गर्ने काममा वैज्ञानिकहरूले पनि खुवाइन्छ हेर्नुहोस् नखुवाउने होइन तर त्यसको के छ मात्रा छ होइन सेन्सलेस बनाउनको लागि एकछिन बेहोस गराउनको लागि होइन सबै कुरामा अफिङ काम लाग्छ मनोजे अब दाना बनाएर यहाँले न्युज सम्प्रेषण गर्दाखेरि पत्रकारिता साथीहरूले दानाको रूपमा साप दानाको जस्तै बनाएर ल्याए भन्नु अब त्यो त त्यसलाई सुरक्षित र त्यसलाई रिफेरि युजको लागि के बनाउने त त्यो त बनाएर त पठाएको हुन्छ कच्चा पदार्थलाई होइन त्यो अनुसारको हो अब जुन यहाँले प्रश्न गरिदिनु हो कि मतलब के प्रयोग हुन्छ मैले सामान्यतया भने क्या सोलो डोलोमा भने यसको धेरै उपयोगहरू छ अफिङको युज गर्ने चिज हो तर त्यसलाई ड्रगको रूपमा युज गर्दा चाहिँ त्यो ड्रग्स
डिपार्टमेन्टले हो त्यसलाई चाहिँ राज्यले दिएको त्यो त ड्रग भइहाल्यो किनभने राज्यले अख्तियार गरेको ठाउँमा प्रयोग भने त्यसलाई ड्रग मानिँदैन मेडिसिन भने ड्रग भनेको एडिक्टले अनयुज टाइम अनसुइटेबल टाइम अनफिट ठाउँमा चाहिँ प्रयोग गर्दा त्यसलाई ड्रग्सको नार्कोनिक डिपार्टले त्यसले वाच गर्छ क्या तर यसलाई जुन हामीले भनिरहेछौँ कि मेडिसिनल प्लानको हिसाबले यसले प्रयोग गर्यो या गभर्मेन्टले अथराइज गरेको ठाउँमा चाहिँ प्रयोग गर्यो भने फेरि यसलाई नार्कोनिक्सले वाच गर्दैन हेर्नुहोस् है सबै मोदी दुगरलाई अफिम काण्डमा मुच्छु भनेर प्रचार प्रसार गर्नु नै भ्रामक भयो नि त यो त एउटा काण्ड बनेको हो म तपाईँले भन्छु जस्तै एकछिन आपूर्ति मन्त्रालयले आपूर्ति मन्त्रालय के को निम्ति गर्यो म तपाईँले भन्छु यहाँ थुप्रै थुप्रै तराईतिर पनि सानातिना तपाईँको औषधि छ म तपाईँले भन्छु यहाँ नामै एकाध एकाध पोलिटिक्समा नाम सुनिएका पात्र हुन् जो पूर्वका हुन् आज तराईमा तपाईँको क्यान्सरको औषधि नेपालमा बन्छ थाहा छ कसैलाई तर लेभल कहाँको हानिन्छ लेभल कहाँको हानिन्छ अमेरिकन इन्डियन कुनै हानिन्छ तर त्यो औषधि नेपालमा बन्छ जस्तै यहीँ मुनि हेटौडामा बन्छ जसलाई बन्द गरिदिएछ यहाँको गिरिजाप्रसाद कोइराला चाहिँ यो त दरबारसँग रिलेटेड मान्छेको हो भनेर तपाईँको बन्द गराएको अवस्था छ अहिले त्यही औषधि इन्डिया ट्याग लाएर आउँछ अमेरिकन ट्याग लाएर आउँछ युरोपियन कुनै कम्पनी एबिसी ट्याग लाएर आएको म देख्छु क्यान्सरको औषधिहरू क्या तर त्यही औषधि त्यही हड्डीमा तपाईँ क्यान्सर भइदियो भने अफिङको डोज कति दिने सेन्टलेस बनाउने मानव एकछिनलाई तपाईँको इरेगुलर बोनको पछाडि ढारको तपाईँको अपरेसन गर्नु पऱ्यो भने के दिने गाजरले मात्र त भ्याउँदैन अफिङ दिनु पऱ्यो त्यसको कम्बिनेसन मिलाउनु पऱ्यो बायो कम्बिनेसन डोजहरू मिलाउनु पर्छ हेर्नुहोस् है त्यसको निम्ति आयो अब मोतीलाल डुगरजीको कुरा जहाँसम्म आयो कि पूर्व प्रधानमन्त्रीको सल्लाहकार होइन आर्थिक सल्लाहकारले यो काम गर्नुभयो म तपाईँलाई एकछिन व्यापारको लिङ्क अफ कन्डक्टको कुरा गर्छु कुनै पनि गोराले डाइरेक्ट तपाईँले कुनै चिज माग्नुभयो भने त्यो कुरा आपूर्ति गर्न सक्दैन क्या यहाँको त्यो लेभलको व्यापारीले कनेक्सन हुनुपर्छ म तपाईँलाई अलिकति अब मिलिट्रीको हाई इनर्जीको बिस्कुटतिर जान्छु आज खेटानहरू जस्ता मान्छेले किन पाए हाई इनर्जीको बिस्कुटको र यहाँको पर्वतीयले किन पाएन एकछिनले मान्नुहोस् पर्वतीय व्यापारीले किन पाएन मारवाडीले किन पायो यहाँनिर प्रश्न रहन्छ हाई इनर्जी डोज भने के हो हेभी क्यालोरी हो त्यो हेभी क्यालोरी केमा पाइन्छ भनेर त्यसको कनेक्सन र त्यसको डोज दिन सक्ने र त्यसलाई त्यसलाई सप्लाई गर्न सक्ने एबिलिटी भएको कोसँग छ खेटानहरू छन् अन्तर्राष्ट्रिय मिलिट्रीको क्यालोरीलाई मापदण्ड पुर्याउनको लागि नेपाली व्यापारीले सक्थे नसक्ने होइनन् तर मनोजी कोड अफ कन्डक्ट कनेक्टिभिटी सप्लाइज पावर त्यसोसँग कनेक्सन भएका डक्टरहरू अध्ययन गरेका डक्टर कोसँग रहने त यहाँसँग त छैन म एकछिन म भन्छु तपाईँलाई यही अफिङको बारेमा हो एउटा जबरजस्त कुरा छ है फेरि किन म जेल पटक पटक गइरहने पात्र हो र त्यहाँभित्रको यस्तै ड्रग्स केसको अपराधहरूको साना साना भारियाहरू त्यहाँ 15 वर्ष 18 वर्ष काटेका छन् आज बहुत गहिरो कुरा आयो फेरि जेल र नेपालको सुरक्षासँग जोडिएको विषय आयो म त्यो भन्छन् या यदा कदा तपाईँ हामी अन्तर्वार्ता गरिसकेछ कि लाहानु चौधरीले यार स्वास्नी पाल्न नसक्ने भने हामीलाई भन्यो तिमी मुले स्वास्नी नपाल्ने समाचोकलाई त्यो भरियालाई अब हिम्मत छ भने समान न मोतीलाल डुगरलाई जागिर जान्छ कि जाँदैन होइन फुली झर्छ कि झर्दैन अब आयो नि प्रसङ्ग मैले फेरि प्रहरी प्रशासनले उचाल्न खोजेको होइन मैले भन्न खोजेँ उहाँलाई सुझाव दिएको हुँ एउटा पुलिसबाट हवलदार बन्नलाई तपाईँले एउटा भरियालाई समातेर ड्रग केस हालिदिनुहुन्छ ड्रग सप्लाई गर्नेको केका निम्ति केका लागि केको उपयोगको लागि उपयोगिता कहाँ दोजको मात्र कि उसले जस्ट राज्यको प्रणालीभन्दा बाहिर गरेर बेच्दियो कि हो त्यो चाहिँ फेरि नराम्रो कुरा हो हेर्नुहोस् आज भेटनरी एसोसिएसनले लाखौँ लाख तपाईँको गाईबस्तुलाई हान्ने औषधिहरू सप्लाई गर्छ तर एउटा बच्चाले प्रयोग गरिदिँदाखेरि
भित्रलाई नार्कोटिक्स डिपार्टले कन्ट्रोल गर्नको नाममा त्यो बच्चालाई त्यहाँ भित्र हाल्छ। त्यो बच्चाको स्रोत कहाँ हो? त्यो स्रोतलाई गलत इम्प्लिमेन्ट गराउने व्यक्ति त्यसलाई खोज न बरु, एटोमेटिक कन्ट्रोल भइहाल्छ क्या। अब मोतीलाल डुग्गरजीले त राज्यलाई, मलाई लाग्छ मनोजी, हो यहाँनिर अलिक गाह्रो विषय छ, आपूर्ति मन्त्रालय के को निम्ति आपूर्ति गर्नलाई एउटा आर्थिक सल्लाहकार, उद्योगको सल्लाहकारलाई आज गर्न लायो र मिडियालाई बेमिसाल त्यसको तपाईँको न्युज भन्यो, एकछिन न्युज भन्यो नि। तर राज्यले त्यो अफिङलाई अझ यहाँ बरम मजा त के छ भन्दाखेरि मनोजी, विश्वभरि सप्लाई गर्ने गोराहरू हो के, यहाँ कसैले ठुलो कुरा नगर्नुहोस् के, यो मोती डुगरहरूको नाम मुछिनु ओर्नु त्यो ठुलो कुरा होइन मनोजी, यो एकछिनको नौटङ्की हो, नौटङ्की हो। बराक ओबामामा कहिले काहीँ पेट गडबड हुन्छ र यसो रमाइलो गर्नलाई आफ्नो बारीमा अर्ग्यानिक गाँजा भनेर विश्वभरि भाइरल हुन्छ, त्यो नार्कोटिक्स डिपार्टमेन्टलाई चाहिँ रमाइलो हाँसो एकछिन हाँसो लिन्छ। नेपालमा जताततै हग्ने ठाउँमा पनि सिस्नो र तपाईँको ऊ हुन्छ के अरे गाँजा हुन्छ, त्यसलाई चाहिँ नार्को डिपार्टमेन्टले चाहिँ कन्ट्रोल गर्छ। म तपाईँले आज घरिघरि नाउँ कमाउँछन्। यही नजिकका दाजुभाइ गरिब त तमाङ, म कनपुर र तपाईँको सर्लाहीको छेउछेउ हेर्नु सिन्धुलीतिरका दाजुभाइलाई पढाइ लेखा गर्छ, आज यति बिघा चाहिँ गाँजा फारियो। त्यो गाँजा रोप्ने कम्पनीले राजस्व यत्रो ठुलो टिपिरहेछ लिइरहेछ र के का निम्ति त्यो गाँजा प्रयोग गर्न दियो र के का निम्ति गर्यो, त्यो भरियाले कहिले भन्या छ, त्यो किसानले कहिले भन्या छ, भन्या छैनन्, भन्या छैनन्। हेर्नुहोस् है, अनि एउटा पुलिसलाई एउटा जाब असही सहीलाई इन्सपेक्टरलाई मसला मिल्छ कि त्यहाँ यति ठुलो गाँजाहरू फारियो, त्यो गाँजा कन्ट्रोल गर्न लाउन पुलिसलाई त्यही सिआइए रहरू के अरे सिआइएहरू त्यो नार्कोटिन डिपार्टहरू हेर्नुहोस् किन के का निम्ति र तपाईँको अफिङहरू कन्ट्रोल गरिन्छ। बजाङ बाजारमा थाहा छ तपाईँलाई, सबै अफिङ खेती गर्ने हो मनोजी, त्यो अफिङ कहाँ लगिन्छ, चाइना र तपाईँको त्यही इन्डिया हुँदै तपाईँको ठुल्ठुला ल्याबोरेटरी डिपार्टले लाने हो। हेर्नुहोस् बजाङ बाजारमा किन चिसो छ, त्यहाँ मल तपाईँको युरिया खाद मल पाइँदै पाइँदैन, त्यहाँ हाल्ने भनेको त्यहाँको गाई वस्तु ढो के अरे स्वेटर सोरेर हाल्ने हो, अर्ग्यानिक हुन्छ। हेर्नुहोस् त्यसले चाँडोभन्दा चाँडो दबाईमा रियाक्सन गर्छ, अथवा मान्छेमा भएको जैविकतालाई पनि फुलफिल गर्छ, के का निम्ति त त्यही भ्याक्सिन अन्तर्गत अफिङ प्रयोग गरेर लठ्याउनेदेखि लिएर सबै। हेर्नुहोस् त्यसले गर्दाखेरि नेपालको अर्ग्यानिजम टप वन हुन्छ भनेर वर्ल्डको डब्लुएचओको मेडिसिनल प्लान हेल्थ सेक्टरले नेपालको गाँजा र तपाईँको यहाँको अफिङलाई कन्ट्रोल गर्नतिर लागेको छ। यो एउटा प्रपञ्च हो, आर्थिक रूपमा घाटा गराउने, घाटा गराउनको लागि एउटा बिना फाँक साले तो फेरि मुख छार्यो भन्न लानु चौधरीले, धेरैले भनेछन्, अनुरोध गरेका छन्। तर के गर्नु हजुर, म बाध्यकारी छु, तपाईँको जति मान्छे चुनिएका छन् जुन जुन सेक्टरमा काम गरेका छन् ती सबै बढी जान्ने भएर तपाईँ हामीले उल्लु बनाउनलाई र हामीले थाहा पाउने मान्छेले तिनको हैसियत जब भनिदिँदाखेरि तपाईँहरूलाई पीडा पर्छ। म तपाईँले भन्छु, त्यो डक्टरलाई पनि थाहा छ मनोजी, त्यो डक्टरलाई पनि थाहा छ कि विश्वको अफिङ म त्यसको अर्ग्यानिजम मात्र र नेपालको सामान्य प्रडक्टको अर्ग्यानिजम मात्र कति राइट छ, र त्यो नेतालाई थाहा छैन। यसले त के भने चाहिँ यता त सप्लाई गरौँ, यता त जाने सप्लाई, अहिले जुन केस आइरहेछ त्यो भनेको अफगानबाट आएको छ, विभिन्न इन्डियाको ठाउँबाट आएको छ, कश्मीरको 150 वर्षसम्म बाँच्ने एउटा हेभेन भन्ने छ, स्वर्गको टुक्रा छ, त्यहाँ पनि अफिङ तपाईँको उत्पादन हुन्छ। पन्नजी, म तपाईँलाई यहीँनिर एउटा कुरा गरिदिन्छु, शेरबहादुर तामाङजीको बुढाबुढीले भनेको एउटा कुरा, नेपाली रक्सीलाई ब्रान्ड गर भन्नुभएको छ, कोदोको रक्सी ब्रान्ड गर्ने। अब म तपाईँलाई भनिदिन्छु, 2500 अल्टिच्युडमा फलेको कोदोको रक्सी र तपाईँको 32-33 डिग्री एकदम हिट हुने 35 डिग्रीसम्म उब्जेको कोदोको रक्सी तपाईँ खाएर देखाइदिनुहोस्, त्यहाँनिर फरक हुन्छ।
र नेपालमा दुई थरी हुन्छ, एउटा ठुल्ठुलो गुच्छो हाइब्रिड गरेको कोदो हुन्छ, त्यसबाट कम मात्रामा अर्गानिजम हुन्छ, तर 2500 अल्टिच्युडमा चिसो एरिया फलेको यत्रो सानो सानो गुच्छा भएको कोदो हुन्छ, त्यो भनेको टिपिकल यहाँको हो। त्यहाँमा बनेको रक्सी हेर्नुहोस् फरक हुन्छ। त यहाँ जुन 3000 देखि 2500 अल्टिच्युडमा उम्रेको अफिङ र गाँजाको नसलिएपन फरक हुन्छ मनाचे। त्यसलाई कन्ट्रोल गर्नको लागि सिधै त्यता नेपाललाई आर्थिक हुन्छ भनेर तपाईँको एउटा प्रपञ्च रचनाको लागि इन्डियामा के भनेछ न्युजमा, इन्डिया सप्लाई हुन्छ भनेछ। अरे भाइ, हामीलाई खुद थाहा छ कि कश्मीर र तपाईँको अरुणा अञ्चलमा कस्तो कस्तो ठाउँमा यस्ता यस्ता कुरा उत्पादन हुन्छन्, कुन कुन सेक्टरले हेर्छ हामीलाई खुद थाहा छ। नार्कोन डिपार्ट यहाँ बदनाम गर्नलाई एक थरी न्युजलाई मिडियालाई बन्द रहेछ यो मसला। म एकछिन रक्तचन्दनतिर जान्छु कुरा। रक्तचन्दन मनोजी जनयुद्ध टाकै सप्लाई भएको हो सबभन्दा बढी। मातृकाजीले भाउ मिलेन एक्सपोज गरिदियो आइसिएलहरूले, त्यो त विगत पनि भएको हो। नेपालले के टाउको दुखाइ विषय थियो, वाइत र रक्तचन्दन दुइटै तपाईँको इन्डियाबाट सप्लाई हुँदै थियो चाइनामा, किन त्यहाँ ठुल्ठुला लासहरू, ठुल्ठुला तपाईँको लासलाई लगाउनको लागि, गन्ध नआउनको लागि, छालालाई प्रोटेक्सन गर्नको लागि, त्यसको साइनिङ आउनको लागि र विभिन्न महँगा महँगा चिजलाई सुरक्षा गर्नको लागि रक्तचन्दनको तपाईँको मह जस्तो लेदो निकालेर राखेर तपाईँको त्यसलाई प्रयोग गरिन्थ्यो। वैज्ञानिकले प्रयोग गर्थे चाइनाको बाटो के प्रयोग गर्थ्यो, भूउपयोग भौगोलिक बाटोहरू प्रयोग कसलाई गर्थ्यो, नेपालमा त गर्यो। नेपाल सरकारले त खुरुखुर राजस्व उठाए भइहाल्थ्यो नि, के को टेन्सन थियो र अनि मातृकाजीलाई जब कमिसन मिलेन अनि त्यो कुरा भइहाल्यो, वाइसिएलले मिलेन, मिलाउन नसकेपछि हेर्नुहोस् पङ्गा लिनको लागि यो कुरा भयो। अब अहिले अफिङ अफगान र तपाईँको कश्मीरमा यत्रो राम्रो राम्रो ठाउँ उत्पादन ठाउँ छ सर मनोजी, अहिले चाहिँ नेपालमा साबुदाना बनाएर इन्डियातिर जान्छ भनेर नौटङ्की किन रोज्दैछन्? इन्डियाको भूभाग हुँदै आउने हो यो तिनटिरा लेग्न कन्ट्रीले अफगान र पाकिस्तानको दुनियाँको अफिङिया र अनि मोतीलाल डुगरको नाम किन जोडिँदैछ? आपूर्ति मन्त्रीको नामकरण किन गरिँदैछ? माफिया टस्करहरूको हिसाब किताब र आपूर्ति मन्त्रालयको कर्मचारीको हिसाब किताब नमिलेर होइन एक्सपोज भएको यो मनोजी? नत्र त गोप्य हुन्थ्यो, भइरहेछ। लहानु चौधरी त्यहाँसम्म थाहा पाउँछ, ए कसैले नधाटे हुन्छ ल्याबोरेटरीमा पनि मनोजी, कहाँ कहाँ प्रयोग हुन्छ हामीलाई थाहा छ। लहानु चौधरी पढ्न नसक्या होइन भाडा मान्छेर, तिनको बाउ 10 बिघा बेचेर डक्टर ल्याबमा बसिरहेछ, तिम्रो डक्टर त त्यही दिन खुस्काइदिन्छ हामी चाहेको दिन र। तर अरू नेतालाई झैँ नसोचे हुन्छ मलाई, फेरि अरू नेता झैँ ब्युरोक्रेसीहरू उल्लु बनाएर चाहिँ यहाँनिर चाहिँ सिक्किमचारा के त्यो वन मन्त्री आले सम्झिन्छ हामीलाई, आले नसम्झोस् हामीलाई, हामी अर्कै छौँ। किन खलिपा हो हामी सबै लाइनमा तपाईँको प्रत्यक्ष इन्भल्भमेन्ट भएर त्यसको कुरा डिटेल हुन्छ। काण्डमा मुछे पूर्व प्रधानमन्त्री केपी ओलीका सल्लाहकार भन्ने कुरा, यो टपिक, यो टाइटल, यो न्युज हिसाब नमिलेको हो मलाई, हिसाब नमिलेर फुत्केको कुरा मात्र, उब्रेको समाचार तपाईँ हामी कहाँ आएको बस त्यति हो। यस बारेमा चिन्तन मनन गर्नु आवश्यक त्यति छैन, त्यसो भए धेरै फस्छन् नि, किनभने विगतको सुनकाण्ड हेर्नु न, अनि फेरि अस्ति भर्खर गोरेको भाइ फेरि पक्राउ पर्नु। यो हर हिसाब परेन, यो त यहाँ हो, एउटा व्यक्तिलाई गलत देखाएपछि अहिले के हो त्यो काली कोटेहरूको, कालो कोट लाउनेहरूको झगडा के हो मनोजी? हर हिसाब नमिल्दाको हर झगडा होइन, मिले काले मिलेर खाऊ, भाले त खा भाले त ज्यादा खाइस् म कम खाएँ, हामी हाम्रो मनोज अनुपस्थितिमा त भाले खाइस् भनेर नमिल्दाखेरिको झगडा होइन, अहिले पनि त्यो नमिल्दाको यो न्युज फुटकेको हो मनोजी। किन बोर्डरमा यतिकै सशस्त्र डिआइजी लेभलभन्दा तल कसैले नहट्याउँछ? यतिकै बोर्डरमा डिआइजी लेभलसम्म बार्गेनिङ हुन्छ, कति कमाएर राजस्व कसले झार्ने अनि फुली लाउने विषय होइन र, थाहा नपाएर मूल्य भन्न लहानु चौधरी कहाँ थाहा पायो? अग्रज हजुरहरू सबै ठाउँमा कमजोर हुनुहुन्छ, तानासाह नबन्नुहोस् हामीलाई, यस्तो लाइन लाएर चेम्बरको ग्यास सेट गरिन्छ भन्नलाई तँलाई लहानु चौधरी हामी काफी छौँ, तिमीलाई त पर्दै पर्दैन चेम्बरको ग्यास सेट गर्न, जिते जी चेम्बर ग्यास सेट गरेर जाँदैछन् मनोजी, जिते जी बाँचुन्जेलसम्म
हेर्नुहोस् डिआइजी लेभलसम्म आज त्यही डिआइजी लेभलसम्म बोर्डरदेखि लिएर भन्सार कर्मचारी आपूर्ति मन्त्रालयको कर्मचारी अनि मोतीलाल डुगरजीहरूको हर हिसाब मिलान नगर्न सक्दाको न्युज फुट्क्या होइन कति आउँछ हामीलाई थाहा छैन पठाउने एजेन्सीहरूले अहिले कलमा कुरा गरिदिउँ र कल ट्रेस गर्न लगाइदिउँ त मूल्यहरू भर्ता कुरा गर्छन् त्यसै गरी सुन काण्ड पनि भित्रभित्रै भइरहेको थियो हिसाब नमिलेपछि झट्ट बाहिर आयो पत्रकारले धेरै फोटो खिच्न थाल्यो होइन अरू ठुलो कुरा नगरौँ न कुरा फुट्केको त्यही होइन तपाईँको त आइमै एसपी हुँदाको कुरा होइन उसले त हिसाब मिला तेरो र मेरो घर बच्छ मेरो फुली पनि बच्छ तेरो पेसा पनि बच्छ भने होइन धुली खेलमा नमिलान हुँदाखेरि फुट्किँदै जाँदा जाँदा थपहरू समातेको होइनन् के कुरा गरे मूल्य त उनीहरू मनोजी उनीहरू नेपाली जनतालाई उल्लु बनाएर नेपाल प्रहरी भनेर उल्लु बनाएर आफ्नो परम्परा ढानेका मात्रै छन् लहानु चौधरीको यस्तो सञ्जाल र हामी जस्तै यस्ता सञ्जाल छन् टप लेभल जसले हामी फोकट लालमा सर्भिस गर्दैछौँ वाच गर्दैछौँ भन्न त उसले आफै भनिरहेछ जनतालाई ठुलो बनाइरहेछ तपाईँहरू चाहिँ फुली नलाएको ड्रेस नलाएको प्रहरी हो बुझिराख तपाईँहरूभन्दा हामी त्योभन्दा बढी सर्चमा बसिरहेछौँ कि हिसाब किताब नमिल्दा के गर्छौ जनताको एउटा गरिब छोरालाई मैले तपाईँकै एउटा कुनै एपिसोडमा भनेको छु धनीको छोरा हिसाब मिल्यो भने ढरौटी खोलिन्छन् नार्कोनिस डिपार्टले खोलाउँछ हिसाब उसलाई तिर्न नसक्ने हैसियत एउटा बिचरा खाने 10 ग्राम खाने मैले फेरि पक्षपोषण गरेँ होइन मैले पक्षपोषण गरेन तपाईँहरूको प्रवृत्ति तपाईँहरूले गरेका र तपाईँले कानुनलाई टोर मटोर गरेर एउटालाई अर्को ठुलो अपराधमा जब मुद्दै हुनुहुन्छ नि यो भविष्यमा तपाईँको उसलाई महँगो भारी पर्नेवाला छ ठुल्ठुला रमाइलो गर्ने ठाउँ थिएन मनोजी इन्भेस्ट गर्ने ठाउँ थिएन अनि अठा पैसा ल्यायो श्रीमती बौलाउँछ कानभरि यहाँ सुन लाएर महँगो महँगो मोबाइल खेलाएर अझ दुनियाँ नाठो पालेर मैले कहाँ सर्व भइरह हुन्छ हाकिम अनि भुस टिग्रिया ल्याएर टाँस खेलेर अनि ढुकुटी खेलेर हामी देखा छैनौँ र चिन्दैनौँ र हामी कि झुन्डिने बनाइदिउँ झुन्ड्याउला फेरि घर घरमा गएर हाकिमहरू मैले भन्न खोजेँ यो बेकारका कुरा हुन् उनको मान्छेले यो सब खाइथिन् खाइदिँदा हर हिसाब नमिल्दाखेरि यो बाहिर न्युज आउँछ मनोजी अनि हामी हाम्रो कान ठाडो हुन्छ त्यसपछि लास्टमा के मिडियाको कान ठाडो हेतेरिका श्रीमती बेलुका बार्गेनिङ गर्न जाने ठाउँ देखे होइन र लानु चौधरीले नेताको नाटा गोटा श्रीमती बालबच्चा एकतिर बोलाउँछन् पैसा देखेर पावर देखेर पुलिस आर्मीको एकतिर बोलाउँछन् कर्मचारीको एकतिर बोलाउँछन् हामीले देखेका छैनौँ र पाको न्यु रोडको राम कहानी हामीले सुनेको छैनौँ र हजुर योभन्दा अलिकति महँगो आइफोन यस्तो छैन एप्पलभन्दा अलिकति निकालेको छैन हजुर अलिकति यस्तो टाइपको के ल्याउनुहोस् न हामी त यस्तो पो नाटा भनेर हाम्रै अगाडि फोन गरेर आइफोनको अर्डर गरेको लहानु चौधरी जगजाहर छ पसलको नाउँ नभनौँ मनोजी उनको पनि व्यापार सत्यानाश होला किन भन्दाखेरि मलाई के समेत भन्न भ्या पाएको न्यु रोडको व्यापारीले लहानुजी तपाईँ जब 10,000 मोबाइल किन्नलाई यार महँगो भयो भन्नुहुन्छ यस्तो यस्तो फोन आउँछ त तँ दे न मासले राज्य लुटेको छ त्यसको मान्छे त उसले फर्स्ट ग्रेड नागरिक देखाउनु परेछ अरूभन्दा धनी अरूभन्दा अर्को म फर्स्ट क्लास नागरिक हो अरू त रोडको त्यो मूल्य भारी बोक्नेहरू हुन् पढे पनि के पढ्यो त सर्टिफिकेट लिनलाई पढ्यो भनेर त केटाभरि देखाउँदैछन् त्यसको लागि गर न तेरो व्यापार त्यहीँ फापिरहन्छ त्यो तर मेरो अगाडि जो यो सुनाइस् नि तेरो लागि भविष्य महँगो भारी पर्छ जसले अर्डर गर्यो त्यो कर्मचारीको परिवारले महँगो भारी पर्छ तँलाई पनि महँगो भारी पर्छ र नेपाल सरकारले पनि महँगो भारी पर्छ त्यसले त मलाई गिज्यासाले त्यो व्यापारीले गिज्यायो यार मनोजी आज तपाईँ प्रसङ्गमा खोलिदिनु भयो मोतीलाल डुगरको केस लिएर म खुद सुनेर आएको छु मलाई खुद व्यापारीले गिजाएको छ त त्यस कारणले बोर्डर सिल गर्नु नपरोस् जसरी त्यो एउटा राउटे ज्ञानेन्द्र शाहीले भ्रष्टाचारको विरुद्धमा क्याम्पेनिङ चलाउँदैछ नि मनोजी हामी बोर्डरको मान्छे मैले सिल गराइदिउँला फेरि अनि पोल खुल्ला नि सशस्त्र र नेपाल परिवारहरू भन्सारको मैले उही सुन काण्डको गोरेर टोरेको को मर्न गयो नि आफै आफै मार्लन् फेरि
त्यो हिसाब नमिल्दाको मराई हो मनोजी हो त्यो बिचरा अनाथमा एउटा व्यापारी कनाउमा मरेको छ भरिया मरेको छ जहाँ अब लुकाइदिनुहोस् भने लुकाइदियो ऊ अहिले प्रचण्डले कति महँगो भारी परेछ जनयुद्धको पैसा तपाईँको ठाउँ ठाउँमा लुटिँदा कमान्डरलाई मराइदिएर यता पुलिससँग मिल्दियो उता कर्मचारीसँग मिल्दियो यता माओवादीको पैसा गम गम सिध्याइदियो अनि फलाने कमान्डर भ्रष्टाचारी त ढिस्काने भ्रष्टाचारी भने छ बिचरा ऊ जनताको घरमा भात खान नपाउँदा बन्द टेर्स्याएको छ हेर्नुहोस् त्यो किसिमको अहिले राज्यमा त्यो किसिमको मतलब मैले त्यो जोडेको कारण के हो भने यता तस्करी माफिया ग्याङको त्यही हालत छ कर्मचारी राजस्व भन्सारको त्यही हालत छ सेक्युरिटीको नाममा तथा नाम गर्ने शास्त्रको त्यही हालत छ त्यही भएर पशुपतिको गीत ठिक छ कान्छ लुट्ने टक लुटा मिलिजुली लुटा भनेर भन्यो नि त्यो लेख्नेलाई म सल्युट दिन्छु गाइदिने पशुपतिजीलाई सल्युट दिन्छु लहानु चौधरीको तपाईँप्रति फिडब्याक छ पशुपतिजी मित्र लेख्ने पनि धन्यवाद गाइदिने तपाईँलाई पनि धन्यवाद कसैले ठर्काउँछ भने तपाईँको पछाडि लहानु चौधरी स्ट्यान्डमा छ अझै गाउनुहोस् त्यसलाई भाइरल बनाउनुहोस् लुट्नेहरूको यसरी लुट्यो हो लेख्नेले बहुत राम्रो गरी लेखिदियो यहाँको स्थिति बुझेर उसले पूर्ण रूपले लेख्नु परेन गीतमा कन्भर्ट गरिदियो यो लुट्नेहरूको हर हिसाब नमिल्दाको यो चुहावट भएको हो मिडियाका साथीले राम्रै कुरा भयो सम्प्रेषण गरिदिनु भयो मेरो सबैको अगाडि यो विशेष धन्यवाद चाहिँ जसले लेखे पनि समग्रमा मोती दुगडलाई अफिम तस्करीको आरोप लाउनु भनेको उनको राजनीतिक हाइट घटाउनको निम्ति प्रयोग गरिएको शब्दावली लेख मात्रै हो होइन मोतीलाल डुग्गरलाई खुलाउनु भनेको अब बाँकी रहेर बारेर चण्ड दिएर सभासद बनेको मन्त्री रोल कलम फेरि लुट्नेवाला जो रोल कलम जति पनि यहाँको भनाउँदा ठुला व्यापारी भनाउँदा छन् नि तिनको पनि मोतीलाल डुग्गरभन्दा निच पुग्नु हो मैले मोतीलाल डुग्गरलाई मैले बढाएको होइन मतलब भन्न खोजे आज मोतीलाल डुग्गरले खुलाउँदैछौ चिरफार गर्दा तिम्रो पनि दिन आउँदैछ किन हामीसँग धेरै छ बेलाको र यो दिन आउँछ मनोजी अदालतमा त लरालर देख्यौँ अब व्यापारीमा लरालर हुने दिन आउँदैछ यो राम्रो शुभ दिन हो धन्यवाद यसको लागि मिडियाका साथीले सम्प्रेषण गर्नुभयो आज मैले त्यसको चिरफार गर्ने ठप मौका पाएँ अब लरालर गर्ने दिन आउँदैछ कहाँसम्म पुग्यो असर त ककालाई पुग्यो त झिल्काले आगो बोल्यो कहाँ कहाँ पुग्यो आगोको लहक लागेपछि कहाँ कहाँ पुग्दो रहेछ भने त कोही नबच्ने रहेछ अनि राजनीतिकमा के अरे मङ्गल ग्रह बनाउन खोजे जता हेऱ्यो उतै रातै ध्वस्तै ध्वस्त त्यो बनाउन खोजे हो भने ठिक छ तर हर हिसाबै नमिलेर हो नार्कोनेस डिपार्टको नङ्गे नाच हो या राज्यले आपूर्ति मन्त्रालय के को निम्ति या नेपालको स्वास्थ्य विभाग हेर्ने स्वास्थ्य मन्त्रालय र ड्रग सम्बन्धी हेर्ने कानुनमा कमजोरीपन हो मनोजी हो यो कमजोर हो अझै म तपाईँले एउटा प्रसङ्ग जोड्न चाहेँ अस्तिसम्म गाँजा खेती गर्न दिनुपर्छ यो हो भनेर यहाँको मान्ने एउटा मानिआएको एउटा राम्रो दिमाग भएका व्यक्ति म त सम्मान गर्छु उहाँको व्यवहारले फेरि है सम्मान गर्छु व्यक्तिगत भन्दा व्यवहारले सम्मान गर्छु नै शेरबहादुर तामाङ होइन तपाईँको केशव स्थापित मेयर साहब होइन उहाँले भन्नुभयो खुल्याम भन्नुभयो हो उसको नार्कोनिक डिपार्टले त्यसलाई गहिरो हेऱ्यो तर के हो भने मेडिसिनल प्लान हो है यसलाई डाइजेस्टिङ सिस्टमदेखि लिएर बिग्रियो भने सबैमा कुरा काम लाग्छ भन्नुभयो त यसलाई आय स्रोतको बाटो बनाऊँ भन्दा मैले अन्तर्वार्ता पनि गराएको थिएँ हो नै त केशव स्थापितजीले जे कुरा भन्नुभयो नेपालको प्रडक्ट लाइनको हिट कुरा गर्नुभयो तर त्यो कुरा नार्कोन डिपार्टले नेपाली जनताले उल्लु बनाएर गरिबका जनताले जेल कोचेर गाँजा टस्कर भाङ बेच्ने एउटा गरिब तमाङले कोचेर जुन पैसा खाइरहेको थियो नार्कोनिक डिपार्टबाट सिआइएको पैसा त्यो पर्दाफास हुने भयो त्यसको लागि डिप वाचमा राख्यो केशव स्थापितज्यूलाई हेर्नुहोस् डेभलपमेन्टको कुरा त्यही गर्ने हो हेर्नुहोस् यहाँ पहिला के हिप्पीहरू आए हेर्नुहोस् यही जो बाइडन बिरी बेच्न आएको हो भने उसले आफै भनेको छ त नेपालसँग मेरो सम्बन्ध छ व्यापारको भनेर त्यतिखेर हो त्यतिखेर के गरे त हिप्पीहरू आएर मनोजी ए त्यहाँको त राजाले रे गाँजा दिन्छ अरे कति दिन्छ जति मुठीमा आउँछ त्यति इन्डिया घुम्न आएको मान्छे गोवामा घुम्न आएको मान्छे ल म चाहिँ त्यो दिन कुन दिन त शिवरात्रिको दिन म पशुपति जानुपर्छ माई गड त्यसले त मलाई गडले शङ्कर भगवान्ले चाहिँ ब्लेस गरे हो नि किनभने त्यहाँको किङले मलाई एक मुठी गाँजा दिन्छ भनेर हिप्पीहरू आएर गाँजा घिचेर जाने त्यसलाई बन्द गर्नको लागि तपाईँको नार्कोनिक डिपार्टले एक्टिभ गर्यो त्यतिखेर युएनडिपीको एउटा प्रतिनिधि छन् 1900
68 को रहेछ मनोजी यहाँ कानून यो पास गर्नुपर्छ भनेर पास गराएको रहेछ हेल्थ सेक्टरलाई दिए रहेछ यो मैले अस्ति एउटा निकालेँ के त पेपर निकालेँ हेर्नुस् है त्यो गर्नको लागि तर मैले भन्न खोजे यसलाई बढावा दिनु हुँदैन हो राज्यले कानून दायरामा ल्याउनु पर्छ यो मेडिसिनल हो भने मेडिसिन मात्र यो कुरामा चाहिँ कन्ट्रोल गरेर युज गर्न दिनुपर्छ त्यो चाहिँ राज्यको हातभित्र हुनुपर्छ न कि जथाभावी गर्नु हुँदैन भने नार्कोनिक डिपार्ट एक्टिभ हुनु यसमा आफै मजा छ तर मैले भन्न खोजे राज्यको हर हिसाब नमिल्दाखेरि अनि यो कुरो आउँदो रहेछ यति मात्रै हो जति कुरा गरे पनि जिसमा मैले यो भन्न खोजेँ हर हिसाब नमिल्दाका माफियाहरूको हर हिसाब नमिल्दाको न्युज चुहावट भएको हो यतिलाई मात्रै लिमेलाई थ्याङ्क यू भेरी मच हस् नमस्कार